नमस्कार दार्जिलिङ, दिनाङ्क 28 सेप्टेम्बर 2024 शनिबारको दिन 1 बजीदेखि गोर्खा रङ्गमञ्च भवनमा एउटा भव्य साङ्गीतिक कार्यक्रम सम्पन्न भयो। सप्तरङ्गी समूहद्वारा प्रस्तुत गरिएको अरुणा लामा जयन्ती, साथमा विनोद छ्याङदेन अनि दावा ग्याल्मोका अमर गीतहरू अजम्बरी प्रस्तुत गरिए। साङ्गीतिक कार्यक्रम त्यसै पनि रोचक हुन्छ र उहाँहरूको यो संस्थाले गरेको कार्यक्रम झन्डै 12-13 वर्ष पुगिसकेको कुरो यहाँ जान्नमा पाए र यहाँहरूलाई धेरै धेरै शुभकामना। भविष्यमा पनि यस्ता कार्यक्रमहरू गरिरहन् अनि हामीले पनि यहाँ जाने र यसको रसस्वादन गर्ने मौका पाइरहेको हामीले पनि लुकासिपी खेल्नु पर्यो। त्यसो हुँदा 2 वर्ष हामीले कार्यक्रम गर्न सकेनौँ। 13 वर्ष हुँदा हुँदै पनि हामीले 11 वर्ष चाहिँ कार्यक्रम गरेको एउटा इतिहासदेखि गत वर्षसम्मको कार्यक्रम हाम्रा नेपाली सङ्गीत जगतका धरोहर स्रष्टा भय आदरणीय कर्मयोजन सर अनि आदरणीय शान्ति ठटाल गुरुमाको आशीर्वाद दिएर गर्ने गरेका थियौँ। यसपालि हामीलाई त्यो जुरेन। उहाँहरू दुवै अस्वस्थ हुनुहुन्छ, त्यसैले यो अस्वस्थ अवस्थालाई हेरेर पनि हामीले उहाँहरूलाई यहाँ ल्याउन सकेनौँ। यसै त कर्मश काठमाडौँमा हुनुहुन्छ, शान्ति गुरुमा सिलगढीमा हुनुहुन्छ। तर मलाई विश्वास छ यति बेला उहाँहरूको मन हामीसित, हामीले बाँच्दै गरेको जीवन जसरी सहज छ, बाँच्न साँच्चै त्यति सहज छैन। यति बेला हामी यहाँ रमाउन भेला भएका छौँ, यति बेला हामी यहाँ रमाउन भेला भएका छौँ अनि यो हाम्रो रमाहाटलाई कतैबाट कुनै किसिमको असुरक्षा नहोस् भन्न, हाम्रा जीवनलाई सुगम बनाउन, हामीलाई रातमा मिठो सपना दिन अनिदो बसेर आफ्ना छात्तीका पर्खाल बनाएर सिमानामा खट्ने सिपाहीहरू छन्। यो देशको माटोले भन्छ हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। त्यो याद यादोस् आलोस् यहाँहरूले पछिपट्टि देखिराख्नु भएको छ। शहीद ब्रिजेश थापा स्मृति मञ्च, शहीद ब्रिजेश थापाको नाम यहाँ लेखेर मात्रै पुग्दैन, हामी प्रत्येकले यहाँ लेख्नुपर्छ अनि लेखिसकेका पनि छौँ। परिवारबाट पाएको त्यो साहस शौर्य र वीरतालाई आत्मसात गरेर देशको रक्षा गर्न हिँडेका ती युवा ताजा सपना बोकेर, हरिया सपना बोकेर लड्दै थिए देशको सिमानामा। हामी शान्तिसितले जीवन बाँच्दै स्वयं उनका बाजे मेजर नरबहादुर थापा देशको निम्ति त्यसरी लागि पर्ने, अनि उसरी नै कर्णल भुवनेश कुमार थापा उनका साहसी पिता हामीले त्यति बेला देख्दैथ्यौँ। उहाँले छातीमाथि त्यो ढुङ्गा राखेर भन्नुहुँदै थियो, मैले मेरो छोरालाई देशको निम्ति दिएँ, देशको निम्ति छोरा दिन सक्ने यस्ता वीर पुरुष आज हामीसित जिउँदो इतिहास बनेर उपस्थित। सरकार भनी आदरणीय दावा ग्याल्मोलाई हामीले यसपालिको अजम्बरी सम्मानले सुशोभित गर्नु पाउँदा हामी आफै सम्मानित भएको बोध भइराखेको छ। अहिलेसम्म सप्तरङ्गी समूहले अजम्बरी सम्मान लाइफ टाइम अचिभमेन्ट होस् अर्थात् गोपाल सुब्बा स्मृति पुरस्कार हो जस जसको नाममा घोषणा गरेको छ निर्विवाद छ। सबैले हामीलाई धाप मारेका छन्, सराहेका छन्, साह्रै राम्रो मान्छे छान्छ हो तिमीहरूले भनेका छन्। तथापि
वर्षमा एकजनालाई दिनुपर्ने हुँदाखेरि धेरैजना छन् जसलाई दिनुपर्छ, समयले हामीलाई त्यसतिर काम गर्न अपाउँछ। आजको यो पुरस्कार प्रदान गर्नको निम्ति म शहीद ब्रिजेश थापाका स्वनाम धन्य माता पितालाई मञ्चमा सादर निवेदन गर्दछु। जसले देशको निम्ति छोरा दिए उनको हातबाट एउटा कलाकारले सम्मान पाउनुपर्छ भन्ने मलाई लाग्छ। यस थापाका साहसी माता पिता यहाँहरूलाई पनि आसन ग्रहण गर्ने म आग्रह गर्दछु। हामीसित सानी नानी छिन्, सानी थिइन्, ठुलै भएछन्, वर्षमा एकपल्ट हामी भेट्छौँ उनलाई। नानी कुन चाहिँ छोडेन पाउँछन्। हाम्रो सप्तरङ्गी समूहमा हामी पुरस्कृत स्रष्टाहरूलाई यिनको हातबाट माल्यार्पण गराउँछौँ जहिले पनि। र नानीलाई धेरै धेरै धन्यवाद। पठनको निम्ति म गायिका सुचिता खादेलाई मञ्चमा निवेदन। सप्तरङ्गी समूह दार्जिलिङ पञ्जीकृत संख्या S001314 स्थापना 2012 सम्वर्धना पत्र सेवामा श्रीमती दावा ग्याल्मो वरिष्ठ गायिका दार्जिलिङ। महोदय, नेपाली गीत गायनको क्षेत्रमा यहाँका सुमधुर र कर्णप्रिय जादुई स्वरहरूले नछोएका नेपाली सङ्गीत पारखी श्रोताहरू धेरै होलान्। शुभकामना खाली खाली गीताङ्गी दाई पहाडै भरि जस्ता ओठ र मुटुमा सिउरी बस्ने सहरभित्र के को होला मेरो मायालु आउने बेलामा मायालुले सम्झेकी कसो जस्ता थुप्रै बाँचिरहनेछन्। नेपाली गीत गायनको क्षेत्रमा यहाँको विशिष्ट योगदानको सामयिक मूल्याङ्कन हुँदै विभिन्न पुरस्कारहरूद्वारा पुरस्कृत भइसक्नु भएको साथ सङ्गीतलाई यहाँले अथक समुद्रको रूपमा लिनुभयो, जो सदैव गम्भीर रही कर्तव्य पथमा निरन्तर लागिपर्दछ। नेपाली सङ्गीतप्रतिको यहाँको मोह पानीको फोका जस्तो कहिले बनेन। यहाँका सुमधुर स्वरका नेपाली गीतहरू नेपाली सुगम सङ्गीतका अमूल्य सम्पदाहरू हुन्। अत जीवनकालीन योगदान नेपाली सङ्गीतको निम्ति पुर्याउनु भएको यो गौरवमय र गरिमामय क्षणमा सप्तरङ्गी समूह दार्जिलिङ यहाँलाई वर्ष 2024 आजीवन अभिप्राप्ति अजम्बली सम्मानद्वारा सम्मानित गर्दछ। कामहरू देखाएर हामी चिनिन्छौँ, उनका नामहरू सुनाएर हामी चिनिन्छौँ। र यहाँले अहिलेसम्म नेपाली सङ्गीतलाई पुर्याइराख्नु भएको योगदानको निम्ति यो सम्मान जनाउन पाउँदा सप्तरङ्गी समूह स्वयंमा सम्मानित भएको बोध। सङ्गीतका कुन्दनराज सुब्बाको योगदान, उहाँको कामलाई कदर गरेर यसरी यसपालिको 6 गोपाल सुब्बा स्मृति पुरस्कार प्रदान गरिँदैछ। र यो अभिनन्दन पत्र हस्तान्तरणको निम्ति म वरिष्ठ गायिका दिदी दावा ग्याल्मोलाई आग्रह गर्दछु। उसरी नै श्रीमती सुब्बालाई यो अङ्गवस्त्र लगाएर सम्मान गरिन पनि म आग्रह गर्दछु। यो हाम्रो माया हो, यो हाम्रो स्नेह हो, यहाँले गर्नुभएको कामको एउटा मूल्याङ्कन हुनुहुन्छ। यहाँ र हाम्रा शोभा हुनुहुन्छ। र यो स्मृति चिन्ह
अनि नगद राशि प्रदान गर्नको निम्ति म स्वर्गीय गोपाल सुब्बाका भाइ श्री अनित सुब्बालाई मञ्चमा निवेदन गर्दछु। उहाँको कर कमलबाट हामी यो नगद राशि पुरस्कार स्वरूप प्रदान गर्दछौँ। हाम्रो श्रद्धा छ, हाम्रो प्रेम छ, हाम्रो विश्वास छ। मान्छेको सफलताको पछि मात्रै चाहिँ स्वास्थ्य मान्छेको हात हुँदैन, सबैतिर हुन्छ, चारैतिर हुन्छ, अघि पछि हिजो भोलि सधैँभरि हुन्छ। त्यसैले एकपल्ट सम्पूर्ण आमाहरूको निम्ति, सम्पूर्ण स्वास्थ्य मान्छेहरूको निम्ति कपाल पनि भयोस्। श्रीमती साङ्देनकन हामी यो अङ्गवस्त्र लगाएर सम्मान जनाउँछौँ। यसको निम्ति म आदरणीय सुरज मक्तान दाईलाई आग्रह गर्दछु समूहको पक्षबाट। अङ्गवस्त्र किरण मक्तानलाई अनि स्मृति चिन्ह निरकुमार कमजुनलाई हातबाट हामी प्रदान गर्दछौँ। यो भेट, यो प्रेम, यो माया, यो स्नेह निरकुमार दाई हाम्रो सप्तरङ्गी समूहको अभिभावक भएर रहनुभएको छ। उहाँलाई एउटा सम्मान, सप्तरङ्गी समूह दार्जिलिङ स्थापित 2012। नेपाली सङ्गीत जगतमा वाद्यवादकका रूपमा आफ्ना जीवनका 50% समर्पण गर्नु आफै एउटा साधना हो, उल्लेखनीय उपलब्धि हो। वरिष्ठ गायक गायिकाहरूलाई सफलताको चुलीमा पुर्याउने मौन साधक वाद्यवादकहरूको पनि उत्तिकै योगदान हुन्छ। तर पूर्ण
सूर्यको झलमल्ल जुनमा ताराहरू नगण्य भए जस्तै लगभग ओझेलमै बाँच्नुपर्छ। सप्तरङ्गी समूहका संस्थापक सदस्य र यसका अभिभावकका भूमिका निर्वाह गर्ने स्वनामधन्य तबलावादक निरकुमार बन्जनले तबलामा औँलाहरू नचाहेको 50 शरदको यो सुखद बेला छ। श्री एनके खड्का सरलाई आग्रह गर्दछु, एउटा व्यक्तिलाई समाजको निम्ति समर्पण गर्नु, घरपतिलाई समाजको निम्ति समर्पण गर्नु घर आमाहरूको ठुलो त्याग हुन्छ। निरकुमार दाई प्र्याक्टिसमा व्यस्त हुनुहुन्छ, फोन बज्छ, घरबाट प्याज आलु भिन्डी टमाटरको अर्डर हुन्छ, उनले त्यो पनि भ्याएका छन्। गाउँमा समाजको मिटिङ पर्छ, उनको उपस्थिति अनिवार्य हुन्छ, त्यहाँ पनि पुगेका छन्। मरौ परौ बिहे बटुल व्रत बन्ध सबैतिर भ्याएका छन्। यस्तो लाग्छ निरकुमार दाई सधैँ गुडिरहने एउटा गाडी हुन्। सप्तरङ्गी समूहको स्थापना भएदेखि अहिलेसम्म सबैभन्दा सानो म छु, तर जोसुवा जागरले सबैभन्दा सानो उहाँ। हामीसित कलाकारहरू, हामीसित यति साह्रो प्रतिभा सम्पन्न छन् कि एकपल्ट माइकल एन्जेलोलाई, सरी डोनेटेलोलाई माइकल एन्जेलोले भनेका थिए अरे, डोनेटेलोले फ्लोरेन्स सकेका छन् नामी मूर्तिकार, उनको मूर्ति प्रदर्शनीमा माइकल एन्जेलोलाई पनि निम्ताइएको थियो। अनि डोनेटेलोले माइकल एन्जेलोलाई चिनेनन्, उनी घुमिराखेका थिए, एउटा एउटा मूर्तिलाई यति समय दिएर हेरिराखेका थिए, अनि डोनेटेलो गएछन् भयङ्कर भक्तमा, यस्तो गएर चाहिँ अन्त कस्तो लाग्यो मूर्ति भनेछ के माइकल एन्जेलोले भन्छन्, मूर्ति त गच्छको रहेछ तर त्यहाँ एउटै कुरा पुगेन। अब डोनेटेलो जस्तो व्यक्तिको लागि त्यो कुरा के हो एउटा रहस्य भयो। प्यासेन्जरसँग उनले त्यो एउटा कुरा के थियो के थियो के के थियो जान्न खोजिरहे, पछि उनी गइसकेपछि थाहा भयो त्यहाँ आउने व्यक्ति त माइकल एन्जेलो रहेछन्। उनी छाकोबाट खसे, माइकल एन्जेलोले यसो भनेपछि पक्कै केही त हुनुपर्छ। दिन बित्दै गयो, टिस्टामा पानी बग्दै गयो, फ्लोरेन्सको मान्छे के को टिस्टा होइन, हाम्रो अलिकति जोड्दै पनि हाम्रो पनि जोड्नु पऱ्यो नि त। कति फुलहरू फुले, ओइलिए, झरे, फेरि फुले, समय बित्यो। डोनेटेलो बुढा भए, रोगी भए, अस्वस्थ भएर ओछ्यान परे। एक दिन माइकल एन्जेलो उनलाई भेट्न आए। सुतिराखेको डोनेटेलोलाई हातमा समातेर माइकल एन्जेलोले म माइकल एन्जेलो हुँ भनेर सोद्धाखेरि डोनेटेलो अन्तिम क्षणमा छन्, उनलाई अब मर्नुको भन्दा पनि त्यो प्रश्न जान्नुको हतार छ। उनले सोधे, हजुर मेरो मूर्तिमा कुन कुराको कमी छ भन्नुहोस् न। माइकल एन्जेलोले डोनेटेलोको हात सुनसुनाउँदै भने, हात हेर्नुहोस् न, ए हेल्पर छोराजी आउनुहोस् न, हात सुनसुनाउँदै भने, मूर्ति त गच्छको रहेछ तर त्यहाँ एउटै कुरा पुगेको थिएन, त्यो चाहिँ थियो प्राण। यदि प्राण पुगेको भए त्यो मूर्ति मूर्ति नरहेर मान्छे हुन्थ्यो, कति ठुलो कम्प्लिमेन्ट थियो। सुरज दाजुको नक्सा, म माइकल एन्जेलो चाहिँ होइन तर सुरज दाजुको नक्सामा पनि प्राण हालियो भने त्यो फोटो बोल्छ, होइन हाङ्किम सर, पक्का कुरा हो। अस्ति मात्रै हाङ्किम सरको त्यो फोटो उहाँले सार्वजनिक गर्नुभएको छ फेसबुकमा, यति मिठो यति राम्रो नक्सा बनाउनुहुन्छ, यति राम्रो नक्सा बनाउनुहुन्छ, साँच्चै होला आरिस थाल्छ। यो जीवन्त नक्सा बनाउने चित्रकार सुरज निर्माण भएको रुनु नर्नुहोस्, यति भावुक है हुनुपर्छ नि अन्त। र यो जुन चाहिँ चित्र यहाँले बनाउनु भयो, सुरज मोक्तान दाईले बनाउनु भएको छ, यो नक्सा म वरिष्ठ गीतकार आदरणीय नन्द हाङ्किम सर र सुरज मोक्तान दाई स्वयंको हातबाट यहाँलाई हस्तान्तरण गर्नको निम्ति आग्रह गर्दछु। नन्द हाङ्किम सर हाम्रा अग्रज गीतकार साहित्यकार हुनुहुन्छ र उहाँको करकमलबाट
यो कलाकार निरकुमार बन्जनलाई निरकुमार बन्जनलाई उपहार स्वरूप दिइनेछ।